यं सैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन्निति यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयंबो विदधातु वाञ्छितफलम् त्रैलोक्यनाथो हरिः। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। कुशी औँसी विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, विक्रम सम्वत 2079 साल भाद्र महिनाको 11 गते शनिबारको दिनमा कुशी औँसी अर्थात् बाबुको मुख हेर्ने दिन, पिताजीको मुख हेर्ने दिन, गोकर्ण स्नान, त्यस्तै गरेर औँसीको यो विशेष पर्व परेको छ। भक्तवृन्द, तदनुसार 2022 अगस्त महिनाको 27 तारिकको दिनमा कुशी औँसीको यो महान पर्व परेको छ। कुशको सङ्कलन गर्ने र आफ्ना पिताजीको सम्मान गर्ने, आफ्ना बाबाको, आफ्ना पिताजीको सम्मान गर्ने र उहाँप्रति अत्यन्त श्रद्धाभाव व्यक्त गर्ने यो पावन समय रहेको छ यो दिनमा। र आउनुहोस् केही समय कुशको चर्चा गरौँ, कुशको महत्त्वका विषयमा चर्चा गरौँ र पिता भनेको को हुनुहुन्छ, यो बाबुको मुख हेर्ने दिनमा हामीले यो विषयमा पनि चर्चा गरौँ। वास्तवमा वैदिक सनातन हिन्दू परम्परा अनुरूप भाद्र महिनाको औँसी तिथिको दिनमा कुशी औँसी पर्व मनाइन्छ। यो पर्वलाई बाबुको मुख हेर्ने दिन अर्थात् पिताजीको मुख हेर्ने दिन, गोकर्ण औँसी आदि नामले पनि चिनिन्छ। यो पर्वलाई पितृ सम्मान र पारिवारिक पुनर्मिलनको पर्वको रूपमा पनि लिइन्छ र यसै दिनमा वर्षभरि देव र पितृकर्मका लागि चाहिने कुशलाई भण्डारण पनि गरिन्छ। अब सबैभन्दा पहिले हामीले कुश छेदनको नियमका विषयमा चर्चा गरौँ। पूर्वं मन्त्रं समुच्चार्य ततः पूर्वोत्तरामुखः हुंफट्कारेण मन्त्रेण सक्रियित्वा समुद्धरेत्। बिहानै उठेर नुहाई गरेर सफा भएर स्नान गरेर शुद्ध र पवित्र वस्त्रलाई धारण गरी मन्त्रोच्चारण पूर्वक पूर्व अथवा उत्तर दिशातर्फ फर्केर ओम हुँ फट यो मन्त्रको उच्चारण गरेर कुशलाई के गर्नुपर्दछ, छेदन गर्नुपर्दछ। अब छेदन गर्नुभन्दा पहिले कुशलाई प्रार्थना गर्नुपर्दछ। विरञ्चिना सहोत्पन्ना परमेष्ठी निसर्गतः नुदः सर्वाणि पापानि दर्भस्वस्तिकरो भव भनेर कुशलाई प्रार्थना गर्ने। अनि छेदन गर्नुभन्दा पूर्व पृथ्वीको पनि प्रार्थना गर्नुपर्दछ। कुशाग्रे बसतो रुद्रः कुशमध्ये तु केशवः कुशमूले बसेद ब्रह्मा कुशान् देहि कुशान् मे देहि मेदिनी। कुशमूले बसेद ब्रह्मा कुशान् मे देहि मेदिनी। कुशाग्रे बसतो रुद्रः कुशमध्ये तु केशवः। अग्रभागमा शिव, मध्यभागमा विष्णु र मूल भागमा ब्रह्माले निवास गर्ने यो जो कुश छ, हे पृथ्वी माता मलाई यो कुश प्रदान गर्नुहोस् भनेर पृथ्वीको पनि के गर्नुपर्दछ भने प्रार्थना गर्नुपर्छ। अब वास्तवमा कुशको अर्थका विषयमा चर्चा गरौँ। कु र स यो दुई शब्द मिलेर कुश शब्द बन्दछ। कु शब्दको अर्थ चाहिँ पाप भन्ने हुन्छ र स शब्दको अर्थ समन भन्ने हुन्छ। पापलाई समन गर्न सक्ने शक्ति भएकाले यो वनस्पतिलाई कुश भनेर भनिन्छ। अब कुशको प्रयोग विभिन्न प्रकारका कर्महरूमा, दैविक कर्म र पैतृक कर्म र हाम्रा विभिन्न प्रकारका कर्महरूमा हामीले कुशको प्रयोग गर्ने गर्दछौँ। स्नाने दाने जपे होमे स्वाध्याये पितृकर्मणि
करो सदर्भौ कुर्वीत तथा सन्ध्याभिवादने। स्नाने नुहाउँदा, जप गर्दा, दान गर्दा, पूजापाठ गर्दा, पितृकर्म गर्दा कुशको प्रयोग गरिन्छ र यो कुशको प्रयोग हामी विभिन्न क्षेत्रमा गर्दछौँ। यो बहुउपयोगी कुश, यो वनस्पति। अब कुश अत्यन्तै सात्विक वनस्पति हो। यसले बुद्धिमत्ता प्रदर्शित गर्दछ। कुशको प्रयोग कुशासन बनाउनका निम्ति पनि गरिन्छ। कुशको आसन बनाउनका लागि कुशको आसन प्रयोग गरेर, कुशको गुन्द्री प्रयोग गरेर जति पनि शुभ कर्महरू गरिन्छ त्यो कुशको आसनमाथि बसेर जप गर्ने साधकले प्राप्त गर्ने ऊर्जा पृथ्वीमा जान पाउँदैन। अब त्यो कुशको आसनले त्यो ऊर्जालाई पृथ्वीमा जान रोक्दछ। अर्थात् यतिखेर कुशले आफ्नो नैसर्गिक गुणहरूको कारणले ऊर्जाको कुचालक सरह व्यवहार गर्दछ। यही सिद्धान्त अनुसार पूजापाठ तथा धार्मिक कर्मकाण्डीय व्यवहारमा पनि कुशको आसन प्रयोग गरिन्छ। अब देव पूजामा प्रयोग गरिएको कुश अथवा कुशको अभाव भएको समयमा फेरि पुनः प्रयोग गर्न सकिन्छ, तर पितृ तथा प्रेत कार्यमा प्रयोग गरिएका कुशहरू पुनः प्रयोगका लागि अपवित्र मानिन्छन्। देवी देवताको पूजा गर्दा यज्ञ, हवन, यज्ञोपवीत संस्कार अर्थात् उपनयन, व्रतबन्ध, चूडाकर्म, ग्रह शान्ति कर्म गर्दा रुद्रकलश एवं वरुण कलशमा जल भरेर त्यसमा पनि कुश राखिन्छ। त्यसरी कलशमा कुश राख्नुको अर्थ वैज्ञानिक पक्षमा कलशमा भरिएको पानी लामो अवधिसम्म जीवाणु मुक्त रहन सक्छ भन्ने पनि हो। अब पूजा गर्दा विशेष गरी पूजा काले सर्वदैव कुशहस्तो भवेत् शुचिः तर्जन्या रजतं धार्यं स्वर्णं धार्यमनामया। विशेष गरी पूजा गर्दा साहिँली औँलामा कुशको औँठी लगाइने गरिन्छ। कुशको आसनमा बसेर पूजापाठ गरिँदा आरोग्यता बढ्दछ, लक्ष्मीको प्राप्ति हुन्छ, यश र तेजको पनि वृद्धि हुन्छ र साधकको एकाग्रतामा पनि विचलन आउँदैन। अब कतै भनिएको छ कुशे नरहिता पूजा विफला कथितामया। कुशको प्रयोग नगरिएको यज्ञ निष्फल हुन्छ भनेर कतै बताइएको छ। अब पौराणिक ग्रन्थहरूमा पनि कुशको उत्पत्तिका विषयमा अनेकौं प्रकारका कथा पाइन्छन्। विष्णु पुराण, महाभारत, गरुड महापुराण आदिमा पनि कुशको प्रसङ्ग पाइन्छ। भगवान विष्णुलाई परेको श्राप अनि गरुडले माता विनतालाई दासत्व त्यो जुन पञ्च अथवा जो दासत्वबाट मुक्त गराउने गर्ने त्यो जो प्रयास गर्नु हो त्योसँग पनि कुशको प्रसङ्ग जोडिन्छ। बलरामजी र सुतजीको प्रसङ्ग पनि जोडिन्छ र भगवान वराहको विश्राम गर्ने क्रममा पृथ्वीमा गिरेको जो रौँ छ ती रौँबाट कुशको उत्पत्ति भयो भन्ने आदि कथाहरूमा पनि कुशको प्रसङ्ग पाइन्छ र पुराणमा पनि प्रशस्त कुशको विषयमा चर्चा गरिएको छ। अब कुश आयुर्वेदिक रूपले पनि अत्यन्त फाइदाजनक छ। कुश शीतल, रुचिकारक, मधुर, टर्रो, स्निग्ध, कफकारक, शुक्र, रक्तशोधक, कफ रक्त, रक्तपित्त, श्वास, तृषा आदि प्रकारका जति पनि कुराहरू छन् यसलाई नाश गर्ने प्रकारको हुन्छ। मानव शरीरमा रक्तसँग सम्बन्धित रोगलाई नियन्त्रण गर्ने, जन्डिस हुनबाट बचाउने, पत्थरी, छालामा देखिने खटिराहरू नियन्त्रण गर्न पनि कुशको प्रयोग गरिन्छ। आयुर्वेदमा चाहिँ मुटु रोग, आमाको दुध नआउने रोग, क्षयरोग, चर्मरोग, रक्तविकार, मृगौलाको पत्थरी आदि प्रकारका रोगहरूमा पनि कुशबाट निर्मित औषधिको सेवन अत्यन्त फलदायक मानिन्छ। अब वैज्ञानिक अनुसन्धानमा कुशको टुप्पामा फोनेटिक भाइब्रेसन सुचालन गर्ने क्षमता भएको पुष्टि भएको छ। विभिन्न उपकरणहरूबाट आउने विकिरणहरूलाई नाश गर्ने क्षमता कुशले राख्दछ। कुशबाट उत्पन्न हुने चुम्बकीय प्रभावले रक्त सञ्चारलाई समेत के गर्दछ? सहज बनाइदिन्छ। अब त्यसैले ग्रहण लागेको समयमा दही, दूध, अन्न, पानी अनि खाद्य वस्तुहरूमा कुश राखिदिने हो भने ग्रहण कालमा निस्किएका परमाणुहरूको दुष्प्रभाव ती वस्तुहरूमा पर्दैन। अब कुशे औँसीको विषयमा केही समय चर्चा गरौँ। औँसी तिथिलाई सनातन धर्ममा पितृको उपासना गर्ने दिनको रूपमा लिइन्छ र भाद्र महिनाको कृष्ण पक्षको औँसी तिथिलाई कुशे औँसी भनेर भनिन्छ। यो दिनमा पिताको सम्मान गरिन्छ। अब संस्कृतको पा रक्षणे धातुबाट पिता शब्द बन्दछ। त्यसैले यह पाति स पिता भनेर भन्ने गरिन्छ। अर्थात्
जसले रक्षा गर्दछन् उनी पिता हुन्, अथवा जोबाट रक्षा हुन्छ उहाँ पिता हुनुहुन्छ। उहिले महर्षि यास्कलले निरुक्ति गर्दै भन्नुभयो, पिता पाता वा पालयिता वा। पिता गोपिता, पालक पोषक र रक्षक पिता हुनुहुन्छ। जनिता चोपनेता च यस्तु विद्यां प्रयक्षति, अन्नदाता भयत्राता पञ्चैते पितरः स्मृताः। जन्म दिने, यज्ञोपवीत व्रतबन्ध आदि संस्कार गराइदिने, विद्या दिने, अन्न दिने र भयबाट जोगाउने, यी पाँचलाई पिता समान मानिन्छ। अब पिताको महत्व त प्रशस्त छ। पिता धर्मः, पिता स्वर्गः, पिता हि परमं तपः, पितरि प्रीतिमापन्ने प्रीयन्ते सर्वदेवताः। पितरौ यस्तृप्यन्ति सेवया च गुणेन च, तस्य भागीरथी स्नान महन्यः निवर्तते। सर्वतीर्थमयी माता, सर्वदेवमयः पिता, मातरं पितरं तस्मात् सर्वयत्नेन पूजयेत्। मातरं पितरंश्चैव यस्तु कुर्यात् प्रदक्षिणं, प्रदक्षिणीकृता तेन सप्तद्वीपा वसुन्धरा भनेर पद्मपुराणमा भनिएको छ। पद्मपुराण अनुसार पिता धर्म, पिता नै स्वर्गको स्वरूप, पिता नै सबैभन्दा श्रेष्ठ तपस्याको स्वरूप हुनुहुन्छ। पिताजी प्रसन्न हुनुभयो भने समस्त देवता प्रसन्न हुनुहुन्छ। त्यसैले आफ्नो बुबालाई, आफ्नो बाबालाई के गर्नु पर्दछ भने प्रसन्न राख्नु पर्दछ। जब आफ्नो पिताजी प्रसन्न हुनुभयो, जब आफ्नो पिता प्रसन्न हुनुभयो, तब के भयो त भने सम्पूर्ण देवता प्रसन्न हुनुहुन्छ। जसको सेवा र सद्गुणबाट पितामाता सन्तुष्ट रहनुहुन्छ, त्यो सन्तानलाई प्रतिदिन हरेक दिन गंगा स्नानको पुण्य प्राप्त हुन्छ। माता सर्वतीर्थ स्वरूपा हुनुहुन्छ भने पिता चाहिँ सम्पूर्ण देवताको स्वरूप हुनुहुन्छ। यसैले हरेक प्रकारले माता पिताको आदर गर्नुपर्छ, सत्कार गर्नुपर्दछ र माता पिताको परिक्रमा गरेमा समस्त पृथ्वीको परिक्रमा गरे बराबरको फल प्राप्त गर्न सकिन्छ। त्यसैले हामीले अब जन्म दिने माता पिताको पूर्ण सम्मान गर्नुपर्दछ। मातृदेवो भवः पितृदेवो भव भनेर हामीले पढिरहेका छौँ। माता र पिता नै प्रत्यक्ष देवताको स्वरूप हुनुहुन्छ। सोही अनुरूप यो कोशी औँसीका दिनमा पिताजीको सम्मान र आदर गरेर कोशी औँसी पर्व मनाइन्छ। पिताजी हुनेले मिठा मिठा परिकार, राम्रा राम्रा वस्त्रहरू, सुन्दर फूलका मालाहरू प्रदान गरेर पिताजीलाई ससम्मान आनन्दसँग उहाँको सेवा गरेर यो पर्व मनाइन्छ भने पिताजी जसको हुनुहुन्न उहाँहरूले मृतक पितृको सम्झनामा तर्पण, पिण्डदान, तीर्थव्रत, दान पुण्य गरेर पितृलाई श्रद्धा भाव हामीले व्यक्त गर्नुपर्दछ। भक्तवृन्द, आजका लागि यति नै। यहाँहरूका कुनै जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो सामग्रीका साथमा हामी पुनः उपस्थित हुनेछौँ। हरि ओम तत्सत्।